त्यस्ता वेद पुराण उपनिषदका पुस्तकहरू, कोही मठ मन्दिरहरू र कुनै त्यस्ता खालका अन्य ओमकार ध्वनियुक्तहरू वैदिक विधि अन्तर्गतले दिएका ती चिन्हहरूको प्रयोग गरिन्छ। चिन्हलाई प्रयोगको क्रममा दर्शकवृन्द जस्तै आधुनिक युगमा पनि प्रयोग त भइ नै राखेको छ भने परापूर्व कालहरूदेखि पनि यसको प्रयोगहरू भने गर्दै आइराखेको अवस्थाहरू रहेको छ। जहाँ द्वार देवताको रूपमा पनि त्यस्ता खालका भगवानका फोटोहरू पनि राख्ने प्रचलनहरू पनि रहेको छ। शुभ देवी देवताका पनि कतै कतै घरका दायाँ बायाँ पक्षहरूमा पनि राख्ने प्रचलनहरू भने यहाँहरूले सर्वविविध रूपमा देख्नै भएको र आफूले राख्दै पनि आइराख्नु भएको अवस्था पनि रहेको छ। र त्यसमा विशेष गरेर दर्शकवृन्द स्वस्तिक, जसलाई हामीले हाम्रा वेदका मन्त्रहरूमा स्वस्ति न इन्द्रो वृद सवाह, जसलाई स्वस्ति भनेको हर हमेशा शान्ति, समृद्धि, ऐश्वर्य, इज्जत, मान सम्मान, पद प्रतिष्ठाहरू प्राप्त गर्ने चिन्हको रूपमा पनि मानिन्छ। जसलाई हामीले लक्ष्मीको प्रतीकको रूपमा पनि मान्दछौँ। स्वयं लक्ष्मी त्यस्ता स्वस्तिक चिन्हमा आएर पदार्पण गर्नुहुने उहाँको आसनको रूपमा पनि मानिन्छ। र स्वयं गणेशले पनि आफ्ना भुजाहरूमा त्यसै गरी तपाईँका स्वस्तिक चिन्हहरू पनि लिनुभएको छ। र स्वस्तिक चिन्हको पछाडिपट्टिको स्वस्तिक चिन्ह र अनि अगाडिपट्टि उहाँको आफ्नो आसनहरू पनि रहेको अवस्थाहरू पनि हामीले देख्दछौँ। र स्वस्तिक चिन्ह बनाउँदाखेरि दर्शकवृन्द विशेष गरेर कतिपय धातुहरूको पनि निर्माण गर्ने गरिन्छ। कहीँ तामाको धातुको गरिन्छ, कहीँ पित्तलको गरिन्छ, कहीँ सुनका पनि बनाइन्छ, कहीँ चाँदीको पनि बनाउने भएको हुनाले ग्रहको पनि स्वस्तिक समक्ष आएर एसोसिएट भएको अवस्था प्रतीतिहरू रहन्छ। दर्शकवृन्द विशेष गरेर चन्द्रमा ग्रह स्वस्तिक चिन्हमा अर्थात् स्वस्तिक सिम्बोलिकमा आएर बस्ने भएको कारणले गर्दा स्वस्तिक चिन्हमा चन्द्रमाको मन कारक रहने भएको कारणले गर्दा यदि तपाईँ आफ्नो मन चञ्चलता छ, मनमा कतै अलि अशान्ति र पीडाका पक्षहरू रहेको छ, मनकै कारणले गर्दा विद्या बुद्धिहरूमा बाधा छ, शिक्षामा बाधा छ, मनकै कारणले गर्दा व्यापार व्यवसाय उन्नतिमा बाधाहरू छ, कतै दाम्पत्य र पारिवारिक जीवनमा मनकै कारणले गर्दा कतै पीडाका पक्षहरू दिइराखेको छ भने तपाईँले भने दर्शकवृन्द चाँदीको स्वस्तिकलाई निर्माण गर्न सक्नुहुन्छ। चाँदीको स्वस्तिकलाई निर्माण गरेर वैदिक विधिले प्राण प्रतिष्ठा गरेर यदि तपाईँ आफू सुत्ने कोठामा झुन्ड्याउनुहुन्छ ढोकामाथि भने दाम्पत्य र पारिवारिक जीवनमा सुख शान्ति दिन्छ। यदि तपाईँ आफूले व्यापार व्यवसाय गर्ने स्थानमा व्यापार व्यवसायमा कुनै त्यस्ता खालका अडचन, त्यस्ता खालका व्यवधान, त्यस्ता खालका कुनै पीडा र दुविधाहरू छन् भने पनि तपाईँले आफ्नो काउन्टरमा लक्ष्मीको स्थिरताको क्रम सँगसँगै लक्ष्मी वैदिक विधि अन्तर्गत त्यसलाई प्राण प्रतिष्ठा गरेर चाँदीको स्वस्तिक राख्न सक्नुहुनेछ। र दर्शकवृन्द मूलद्वार यदि तपाईँ आफ्नो दक्षिण फर्केको छ या पश्चिम फर्केको छ, घरमा लक्षण र सहहरू यी आदिहरूमा कतै त्यस्ता खालका प्रब्लम, कतै त्यस्ता खालका व्यवधान र कतै त्यस्तो खालको दुविधा र कुनै मुस्किल र कतै अप्ठ्यारा परिस्थिति, अप्ठ्यारा बाथरुमहरू छन् भने दर्शक त्यसको लागि गर्नुपर्ने भनेको स्वस्तिकलाई मूल ढोकामा झुन्ड्याउने गरिन्छ। र स्वस्तिकलाई झुन्ड्याउँदाखेरि बाहिरपट्टिबाट पनि झुन्ड्याउने प्रचलन पनि रहेको छ। यदि तपाईँ आफूले भित्रबाट पनि यदि स्वस्तिकलाई त्यसरी झुन्ड्याउनु भयो र अनि कुनै काममा निक्लिने बेलामा स्वस्तिकलाई दर्शन गरेर निक्लिनु भने कार्यमा सफलता मिल्ने अवस्था परिस्थितिहरू चाहिँ रहन्छन्। दर्शकवृन्द त्यसै गरी कुनै पनि कम्पनी या फ्याक्ट्रीहरूमा कुनै बाधाहरू भयो, कुनै त्यस्ता खालका नकारात्मक ऊर्जा शक्तिहरू आए अर्थात् काम गर्दा गर्दैखेरिको अवस्थामा कुनै त्यस्ता खालका पीडा र व्यवधानहरू भयो भने पनि तामाको स्वस्तिकलाई वैदिक विधिले प्राण प्रतिष्ठा गरेर तपाईँले प्रत्येक मूलद्वारहरूमा अर्थात् तपाईँ आफ्नो कुनै पनि कम्पनी फ्याक्ट्रीहरूको कुनै मेसिनरी आइटमहरूमा यदि प्राण प्रतिष्ठा गरेर धारणा गर्नुभयो अर्थात् राख्नुभयो भने पनि त्यसमा नराम्रो ऊर्जा शक्तिहरूलाई कटाएर जाने अवस्थाहरू स्वस्तिकबाट रहन्छ। र अनि दर्शकवृन्द जस्तै यतापट्टि पञ्चधातुद्वारा पनि निर्माण गर्न सकिन्छ। पञ्चधातुद्वारा वास्तुपर कुनै भर्याङहरू भनौँ न उल्टो घुमेको अवस्थामा रह्यो अर्थात् तपाईँ आफूले घरलाई नैऋत्य कोणलाई दक्षिणतर्फ मतलब अत्यन्तै नीच अर्थात् डाउनको रूपमा यदि यहाँले बनाउनु भयो, कम भाग बन्यो र अनि यदि उल्टो भर्याङ हुँदाखेरि घरमा त्यसरी नराम्रा ऊर्जा शक्तिहरू बन्न गए, नराम्रो पक्षहरू र परिस्थितिहरू यदि बन्न गएको अवस्था परिस्थितिहरूमा भने आदरणीय दर्शकहरू यदि स्वस्तिकको चिन्हलाई तपाईँ आफूले भनौँ न धातुबाट निर्माण भएको जसलाई पञ्चधातुको रूपमा मानिन्छ त्यसलाई भर्याङमा यहाँले टाँसिदिनु भएको खण्डमा नराम्रा ऊर्जा शक्तिहरू कट्दै सकारात्मक ऊर्जा शक्तिको आगमन र ग्रहको पक्षबाट सफलता र वास्तुपरकमा पनि कुनै त्यस्ता खालका नराम्रा पक्ष परिस्थितिहरू भने कटेर जान्छन्। र स्वयं गणेशको सिद्धि बुद्धि ज्ञानको प्रतीकको रूपमा पनि रहने भएको हुनाले छात्र छात्रा विद्यार्थी वर्गहरूले कुनै शिक्षामा बाधा हुँदा
अर्थात् पढाइको क्रम र काम कमाइहरूमा कुनै त्यस्तो अप्ठ्यारो पर्दा या सरस्वती माताको दृष्टिगोचर वाग्देवीको तपाईँ आफूसँग यदि नपरेको खण्डमा कतै त्यस्तो खालको समस्या परेको खण्डमा यहाँले पढ्ने कोठामा पूर्वतर्फ झुन्ड्याएर यदि पञ्चधातुकै स्वस्तिक राख्नुभएको खण्डमा शुभ पक्ष भने अवश्य पनि रहन्छ र त्यो शुभ पक्षको कारणले गर्दा वास्तुपरक अर्थात् तपाईँ पूर्व फर्किनुभयो पढ्नको लागि या उत्तर फर्किनुभयो र विशेष गरेर दर्शकबिन्दु पूर्व सरस्वतीको कक्षको रूपमा पनि मानिन्छ पूर्व उत्तरको स्थानको लागि र पूर्व स्वयं भनौँ न ब्रह्माजीको स्थानको रूपमा पनि मानिने सूर्यको उदयको आगमनको सँगसँगै दर्शकवृन्द जसरी भनौँ न स्वस्तिकलाई दर्शन गरेर यदि तपाईँ आफूले आफ्नो माता सरस्वती जुन कि श्वेताम्बर धारणा गर्नुभएकी सेती वस्त्र धारणा गर्नुभएको र अनि साथसाथै तपाईँको चाहिँ सेतो हाँसमा सवार हुनुभएकी वीणा हिँड्दै गरेकी सरस्वतीलाई स्मरण गरेर यदि तपाईँ आफू पठन पाठनको क्रममा यदि अगाडि बढ्नुभएको खण्डमा पक्कै पनि तपाईँलाई ग्रह गोचर र ग्रहको परिस्थितिले सपोर्ट त दिने नै भयो र वास्तुपरक सिम्बोलिक चिन्ह स्वस्तिकले पनि यहाँलाई नराम्रो ऊर्जा शक्तिहरू कटाएर सकारात्मक ऊर्जा शक्तिको आगमन र सकारात्मक ऊर्जा शक्तिको पथ र पक्षहरूलाई निमन्त्रणा दिने खालको ग्रहको परिस्थितिहरू बन्ने भएको कारणले गर्दा दर्शक स्वस्तिक चिन्ह तपाईँ आफूले पढाइको कोठामा पनि पञ्चधातुमा राख्न सक्नुहुनेछ र अनि साथसाथै दर्शकवृन्द यदि तपाईँ आफूले स्वस्तिक चिन्ह पूजा कोठामा त दुईतर्फ राख्नु नै हुन्छ दायाँ र बायाँको पक्ष जसलाई चन्द्रमा मनकारक भएको कारणले गर्दा चन्द्रमा पृथ्वी तत्त्वबाट अत्यन्त निकटस्थ ग्रह भएको कारणले गर्दाखेरि पनि जुन कि चन्द्रमा स्वयं कर्कट राशिलाई प्रतिनिधित्व गरेर जाने र चन्द्रमाको सोमबार जसलाई हामीले सोम भन्छौँ शिव अर्थात् तपाईँको चन्द्रबार पनि भनेर भनिन्छ स्वयं चन्द्रमाको सोमबारको दिन रहने भएको हुनाले तपाईँ आफूले जुन जुन स्थानमा या व्यवसायिक स्थानमा राख्नुहुन्छ या तपाईँ आफूले कुनै पनि होटल या कुनै पनि हस्पिटल या कुनै पनि शिक्षालयहरू आदिमा राख्नुहुन्छ भने पनि सोमबारकै दिनमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर स्वस्तिक चिन्हलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ र यहाँलाई कतै अझै दुविधा भएको खण्डमा दर्शकवृन्द जस्तै स्वस्तिक एक त वास्तुपरकको चिन्हको रूपमा मानिन्छ र त्यसै पनि वेदबाट उच्चारण भएको उक्त स्वस्तिक जुन मन्त्र जुन रहेको छ स्वस्ति शान्ति अर्थात् तपाईँको चाहिँ समृद्धि र उन्नति प्रगतिको कामना दिने त्यस्तो चिन्हलाई वास्तुपरक वस्तुको मिलानको क्रमको पक्षमा पनि मानिन्छ जहाँ यहाँलाई पूर्ववत व्याख्या गरे अनुसार सुनको चाँदीको अनि यहाँलाई पित्तलको पनि निर्माण गर्न सकिन्छ र अनि साथसाथै दर्शकहरू जस्तै मेटल अर्थात् जुन कि पञ्चधातु अष्टधातुबाट पनि निर्माण गर्न सकिन्छ र अर्को यहाँलाई सौहार्द रूपमा नै अझ सस्तो र राम्रो पक्षमा पनि निर्माण गर्दा जसलाई हामीले काठबाट पनि निर्माण गर्न सकिन्छ जहाँ तपाईँ आफूले काठको अझ सक्नुभयो भने त तपाईँले खयरको बनाउन सक्नुहुन्छ पलासको निर्माण गर्न सक्नुहुन्छ या तपाईँ आफूले जस्तै यो धुपीको सल्लाको पनि बनाउन सक्नुहुन्छ त्योभन्दा पनि उत्कृष्ट भनेको चाहिँ बेलको वृक्षको पनि यहाँले निर्माण गर्न सक्नुहुन्छ अझ त्योभन्दा पनि उत्कृष्ट स्वस्तिक निर्माण गर्दा तुलसीको डाँठको पनि यहाँले निर्माण गर्न सक्नुहुन्छ यसरी तुलसीको डाँठको निर्माण गर्दा नराम्रो ऊर्जा शक्तिलाई कटाइदिन्छ दर्शकवृन्द जुन काठबाट निर्माण भएको स्वस्तिकमा भनौँ न यसका धेरै अप्सनहरू पनि रहेका छन् निर्माण गर्ने पक्षहरूमा भने जुन कि तुलसी उसै पनि विष्णुको प्रतीकको रूपमा रहने स्वस्तिक स्वयं विष्णुको प्रतीकको रूपमा रहने र चन्द्रमा ग्रहको पक्ष र परिस्थितिहरूलाई पृष्ठपोषण गर्ने भएको कारणले गर्दा स्वयं लक्ष्मीको अंश अवतारको रूपमा पनि मानिने भएको कारणले गर्दा तुलसीको निर्माण गर्नको कारणले गर्दा उक्त घरमा नराम्रा ऊर्जा शक्तिहरूलाई कटाएर सकारात्मक ऊर्जा शक्तिलाई ल्याउँछ र त्यति मात्र नभएर व्यापार व्यवसाय गर्ने स्थानमा पनि यदि तपाईँ आफूले स्वस्तिकलाई यदि प्रयोग गर्नुभएको खण्डमा व्यापार व्यवसायमा भने सरलता सहजता र सफलताको पक्ष र परिस्थितिहरूलाई भने त्यत्तिकै राम्रो पक्षमा दिने अवस्था रहन्छ र आदरणीय दर्शकहरू स्वस्तिकको जुन कि चिन्हको जुन प्रयोग जुन रहेको छ त्यो प्रयोग माता लक्ष्मीले पनि गर्नुभएको अवस्थाहरू पनि रहेको छ लक्ष्मी जहाँ श्री सम्पत्ति ऐश्वर्य कृतिहरूको जुन कमको पक्षमा रहँदाखेरि सुनद्वारा निर्मित 22 क्यारेट बराबरको सुन या धातुद्वारा निर्माण भएको यदि पक्ष भनौँ न स्वस्तिकलाई यदि तपाईँ आफूले राख्नुभयो घरमा अर्थात् प्राण प्रतिष्ठा गरेर राख्नुभएको खण्डमा भने स्वयं माता लक्ष्मीको आगमन रहन्छ जसलाई श्रेष्ठते लक्ष्मी चपतनेहा बहुरात्रै पार्श्वे नक्षत्राणि रूपमस्मिन् व्याप्तम स्म निखाणा मुम्बई खाणा
सर्वलोकम मयि खाणा अर्थात् यस्तो जुन मन्त्र रहेको छ वैदिक मन्त्र, उक्त वैदिक मन्त्रले पञ्चामृतद्वारा प्राण प्रतिष्ठा गरेर उक्त सुनको धातुलाई अर्थात् सुनको स्वस्तिकलाई प्रयोग गर्नुभएको खण्डमा लक्ष्मी स्वयं प्रसन्न हुनुहुनेछ। के लक्ष्मी दर्शकबिन तपाईँ हामीलाई कमी भएको छैन होला र? सबैलाई छ दर्शकबिन। लक्ष्मी चलायमान छिन्, चञ्चलमान छिन्, तसर्थ उक्त स्वस्तिकलाई ढोकाका दुईवटा द्वारहरूमा प्रयोग गर्न सक्ने भयो। अनि तुलसीको मठहरू जहाँ हामी हाम्रो वैदिक विधि अन्तर्गत जहाँ पूजा गर्छौँ, स्वस्तिक चिन्ह निर्माण गर्छौँ, जहाँ मोटर गाडी विश्वकर्मा बाबाको लागि सम्झेर तपाईँ हामीले पूजा गर्छौँ, त्यो पूजा गर्दाखेरिको अवस्था भने स्वस्तिक स्वयं ओमको प्रतीकको रूपमा बनिरहने भएको कारणले गर्दा स्वस्तिक निर्माण गरिन्छ। विशेष गरेर धनासार गृह अर्थात् कुबेर गृह अर्थात् भण्डारण गृह भनेर भनिन्छ, जहाँ तपाईँ हामीले सुनका गरगहनाहरूलाई भनौँ राख्दछौँ, जहाँ तपाईँ हामीले आर्थिक उन्नति प्रगतिका पक्षमा पैसाहरू यदिलाई राख्दछौँ, जहाँ तपाईँ हामीले माता लक्ष्मीको आयको स्रोत मानिने कुनै पनि विषयवस्तुहरूको स्थानमा भने यदि तपाईँ आफूले सुनको निर्माण गरेर राख्न सक्नुभयो, वैदिक विधिले प्राण प्रतिष्ठा गरेर राख्नुभयो भने सालमा एकपटक लक्ष्मीको आराधना, लक्ष्मीको पूजा, लक्ष्मीको पाठ यही विधिद्वारा यदि तपाईँ आफूले गर्नुभएको खण्डमा आदरणीय दर्शक स्वस्तिकबाट पाउने ऊर्जा शक्ति र स्वस्तिकबाट पाउने सकारात्मक इनर्जिता भयो नै भयो दर्शकबिन। त्यसमा पनि यहाँको लागि काम, यहाँको लागि कमाई, यहाँको लागि उन्नति, यहाँको लागि प्रगति र यहाँको लागि समृद्धिको पक्ष र परिस्थितिहरू भने निर्माण भएर जान्छ नै। त्यसरी निर्माण भएर जाने विषय वस्तुको पक्ष र परिस्थितिहरूलाई चिन्तन गर्दा, मनन गर्दा र अनि साथसाथै दर्शकबिन त्यस्ता विषयवस्तुहरूलाई यदि घरमा प्रतिस्थापित गर्दा शुभ पक्षहरू पनि अवश्य पनि प्राप्त हुन्छन्। र त्यसै गरी आदरणीय दर्शकहरू वास्तुका जुन वस्तुको मिलानको क्रमको पक्षमा घरमा भनौँ न यहाँहरूले घरमा द्वारमा अर्थात् तपाईँ आफूले आफ्ना कोठामा र अनि साथसाथै यहाँले जस्तै पूजा स्थलहरूमा या त्यस्ता मिटिङ हलहरूमा पनि यसरी सजावट गरेर राख्न सक्नुहुन्छ। अब अहिलेको पक्ष र अहिलेको परिस्थितिहरूमा दर्शकबिन स्वस्तिक चिन्ह कतिपय महानुभावहरूले उल्टो लेख्नुभएको अवस्थाहरू पनि मैले देख्छु, जहाँ उल्टो लेखिराख्नु भएको अवस्था छ, जसलाई तपाईँ आफूले राम्रो तरिकाले अहिले दिएका जुन स्याम्बोलिक चित्रहरू जुन छन् ती चित्रहरूमा तपाईँले हेर्नुहोस्। पहिला दायाँबाट स्वस्तिक बनिन्छ अनि त्यसपछि बायाँबाट बन्ने गर्दछ र यसलाई बन्दाखेरिको अवस्थामा तपाईँको चार तत्त्वको रूपमा मानिन्छ, जसलाई चार तत्त्वहरूमा पृथ्वी, जल, तेज, वायुको र आकाशको जुन क्रम त भयो नि पञ्चतत्त्वलाई आधारित, र चार दिशाको रूपमा पनि मानिन्छ, जसलाई पूर्व पश्चिम र उत्तर दक्षिणको जुन दिशाको रूपमा पनि यसलाई मानिन्छ। र अनि साथै दर्शकबिन बीचमा जुन ब्रह्मस्वरूपको रूपमा, जसलाई ब्रह्मस्थानको रूपमा केन्द्रीकृत अर्थात् केन्द्रबिन्दुको स्थानको रूपमा पनि मानिने भएको कारणले गर्दा बीचमा जहाँ स्वस्तिकको चिन्ह बनाएर पूजा गरिन्छ, जहाँ स्वस्तिक बनाएर पाठ गरिन्छ, जहाँ स्वस्तिक बनाएर मन्त्र गरिन्छ र प्राण प्रतिष्ठा गरिन्छ। र अनि दर्शकबिन यदाकदा तपाईँहरूले देख्नु पनि भएको छ बीचमा जुन कि चारवटा टिकाहरू पनि लगाउने गरिन्छ, जहाँ ईशान कोड रहन्छ, जहाँ अग्नि कोड अनि नैऋत्य कोड र अनि वायव्य कोड। यी चार कोडहरूको बिचमा स्वस्तिक बनाइसकेपछि सानसाना जुन गोलाकार अर्थात् जुन कि गोल वृत्ताकारको रूपमा मानिन्छ, वृत्ताकारको चिन्हहरू निर्माण गरिन्छ। त्यो चिन्हहरूलाई टिका लगाउँदाखेरिको पक्षमा त्यसलाई चार वेदको रूपमा पनि मानिन्छ, जहाँ ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद चार वेदको रूपमा मानिन्छ। अनि साथसाथै दर्शकहरू जसरी स्वस्तिकभन्दा थोरै अलिकति झुकाउने अर्थात् थोरै यसलाई निकाल्ने पनि प्रचलन रहेको छ, जुन कि पूर्व पश्चिम उत्तर दक्षिणको त्यो झुकाउँदा अर्थात् त्यसलाई निकाल्दाखेरिको अवस्थामा भने कतै दर्शकबिन त्यसले अग्निकोड देखाइराखेको हुन्छ, त्यसले नैऋत्य कोड देखाइराखेको हुन्छ र त्यसले वायव्य कोड देखाइराखेको हुन्छ र अर्को ईशान कोड पनि देखाउँदछ दर्शकबिन। र त्यहाँभित्र जुन कि धेरै प्रकृति र धेरै वातावरणहरूका पक्ष रहन्छन्, एक त चार दिशा र अर्को विदिशाको क्रमको रूपमा रहने ईशान, नैऋत्य, अग्नि र वायव्य कोडको क्रमको रहन्छ। र अनि त्यसमा मध्यको जुन दुईवटा स्वस्तिकको जुन आएर मिलनको जुन बिन्दु रहन्छ, जसलाई ब्रह्मस्थान अर्थात् जसलाई तपाईँ आफ्नो सृष्टिको आदिम कालको स्थानको रूपमा पनि मानिन्छ। तसर्थ त्यो सृष्टिको आदिमकाल स्थानको रूपमा रहने, जसलाई हामीले केन्द्रबिन्दु अर्थात् जसको भनौँ नाभि कमलद्वारा भगवान् श्री ब्रह्माजीका नाभि कमल, विष्णुका नाभि कमलद्वारा ब्रह्माको प्रादुर्भाव अर्थात् प्राकट्यताको जुन क्रमको पक्ष व्याख्या गरेको छ, त्यो स्वस्तिक चिन्हमै
भनौँ न त्यसको खालको पनि मानिएको छ। तसर्थ दर्शक स्वस्तिकका कति फाइदाहरू रहेछन् त, कति वास्तुपरक त्यसको चाहिँ जीवन जिउने कलाको पक्षहरूमा रहेछ र अनि कुन कुन स्थानमा प्रयोग गर्दाखेरिको अवस्थामा भने त्यसबाट पाउने ऊर्जा शक्ति र त्यसबाट पाउने सरलता सहजता र त्यसबाट पाउने भनौँ न उन्नति समृद्धिका पक्ष प्रतिनिधिहरूलाई त्यसले प्रतिनिधित्व गर्दो रहेछ। त दर्शक त्यो प्रतिनिधित्व गर्ने त्यस्तो पात्रको रूपमा जसलाई हामीले स्वस्तिक चिन्हको रूपमा मानिन्छ, जसलाई अहिले सतीसा भनेर पनि कतिपय प्रचलनमा रहेको छ, त्यसको उच्चारण भनेको स्वस्तिक नै रहन्छ। तसर्थ यस्ता स्वस्तिक सबाट उच्चारण भएको र अनि साथसाथै सरस्वतीको प्रतीकको रूपमा अर्थात् स्वयं शङ्करको प्रतीकको रूपमा, स्वयं शारदाको प्रतीकको रूपमा, स्वयं शम्भुको प्रतीकको रूपमा रहने त्यस्तो स्वस्तिक दर्शकवृन्द वास्तुपरकमा अत्यन्तै ठुलो अहम भूमिका रहन्छ। र यो दर्शकवृन्द जसलाई हामीले लेप्या रूपमा र अनि लेख्या रूपमा पनि पाउने प्रचलन रहेको छ। दर्शकवृन्द जसलाई हामीले लेप्या भनेको जसलाई हामीले भित्तोमा कोरेर या भित्तोमा तपाईँको लिपेर या तपाईँको पोतेर निर्माण गर्ने गरिन्छ र अनि साथसाथै लेख्या भनेको कुनै पनि त्यस्तो लेखेर दर्शकवृन्द जसलाई हामीले लेख्दछौँ अनि लेखेर निर्माण गर्छौँ र निर्माण गर्दाखेरिको अवस्थामा एक त काठबाट निर्मित भयो, अर्को दर्शकवृन्द अत्यन्तै पावरफुल जसलाई हामीले क्रिस्टल स्फटिकको रूपमा पनि मान्छौँ, क्रिस्टलको स्वस्तिक पनि पाइन्छ अनि साथसाथै दर्शकवृन्द त्यस्तै रत्नको पनि पाइन्छ। रत्नको पनि कतिपय यहाँलाई मुङ्गाको रत्नद्वारा जडित पनि निर्माण भएको अवस्था पनि रहन्छ अनि हिरा शुक्र ग्रहको प्रतीकको रूपमा रहने जुन कि हिराको पनि रूपमा पाइन्छ अनि पन्ना र पुष्पराजको रत्नको रूपमा पनि दर्शकवृन्द जुन कि त्यसरी निर्माण गर्ने गरिन्छ, जसको निर्माणको कारणले गर्दा मानौँ यदि तपाईँ आफ्नो घरमा कुनै पनि वास्तुशास्त्र सम्बन्ध अन्तर्गत कुनै मानौँ यहाँको पश्चिम दिशा शनि बिग्रियो भने नीलमद्वारा निर्मित भएको यहाँले यदि स्वस्तिकलाई राख्नुभएको खण्डमा घरमा शुभ पक्षहरू प्राप्त हुन्छन्। यदि तपाईँ आफूलाई शुक्र ग्रह मानव पूर्वद्वार निर्माण हुनुपर्ने हो, त्यो सम्भावना न्यून भएर पश्चिम रहेको खण्डमा उक्त स्वस्तिकलाई तपाईँ आफूले निर्माण गरेर राख्न सक्नुहुन्छ, जहाँ हिराद्वारा जडित भएको जुन स्वस्तिक रहन्छ दर्शकवृन्द। र अनि साथै तपाईँ आफूलाई बुध ग्रहले कतै पीडा दियो, बुध ग्रहको पक्षबाट वास्तुशास्त्र सम्बन्ध अन्तर्गत कुनै अप्ठ्यारा कुनै त्यस्ता खालका परिस्थितिहरू बन्यो भने पन्नाद्वारा जडित पनि यहाँले राख्न सक्नुहुन्छ। तसर्थ स्वस्तिक सम्पूर्ण ग्रह अनुसारको पनि निर्माण गर्ने सकिने भयो, अर्थात् सम्पूर्ण मेटलहरू अर्थात् जुन धातुहरू जुन रहेका छन् ती धातुहरूद्वारा पनि निर्माण गर्ने अवस्था परिस्थितिहरू पनि रह्यो र अनि शुभ माङ्गलिक कार्यमा राख्ने अनि साथसाथै शुभ माङ्गलिक कर्महरूमा त्यसलाई बोकेर हिँड्ने, शुभ माङ्गलिक कार्य गर्दा त्यसलाई चाहिँ तपाईँको ढोगेर अगाडि बढ्ने, मूलद्वारहरूमा राख्नु, पूजा कोठाहरूमा राख्नु, शिक्षालय देवालय मठ मन्दिरहरूमा राख्नु नै सबभन्दा भनौँ न सकारात्मक ऊर्जा शक्ति प्रदान गर्ने त्यस्तो स्वस्तिक दर्शकवृन्द जसलाई हामीले जुन कि ग्रह गोचर र ग्रहका परिस्थितिका कुनै पनि नराम्रा ऊर्जा शक्तिहरूलाई कटाएर अगाडि बढ्नको लागि अर्थात् ती ऊर्जा शक्तिहरूबाट जुन दिएको पीडा र जुन पाएको पीडा र कुनै पनि त्यस्ता खालका अप्ठ्यारा परिस्थितिहरूबाट उन्मुक्ति प्राप्त गर्नलाई अर्थात् जस्तै तपाईँको चाहिँ प्राण प्रतिष्ठा गरेर धारणा भनौँ न राखिएको कुनै पनि स्वस्तिकको जल यदि 1 महिनासम्म पान गर्नको कारणले गर्दा पेटमा भएका विकार, मनमा भएका केही कलुषताहरू पनि सारा सम्पूर्णहरू कटेर जाने भएको हुनाले स्वस्तिकको त्यस्तो ठुलो अहम महत्त्वपूर्ण भूमिका रहेको छ। दर्शकवृन्द तपाईँ हामी पाउँदै यस्ता विषयवस्तुलाई कहिले बुझ्न नसकेको हो कि कतै तपाईँ हामीले बुझेर पछाइराखेको पो हो कि अर्थात् कहिले काहीँ गर्न खोजेका विषयवस्तुहरूबाट पनि ती पीडाका पक्ष र परिस्थितिहरू तपाईँ हामीले पाइराखेको अवस्था पो हो कि। तसर्थ दर्शक तपाईँहरूले यस कार्यक्रमलाई हेर्दै हृदयङ्गम गर्दै मनन गर्दै चिन्तन गर्दै र त्यो चिन्तनता त्यो बुझाइ र त्यो क्रमको पक्ष र परिस्थितिहरूबाट जुन कि आफूलाई प्रयोग गरेर यदि तपाईँले हेर्नुभएको खण्डमा किन दर्शकवृन्द तपाईँ आफूले शान्ति र समृद्धि प्राप्त नगर्ने, अवश्य पनि तपाईँ आफूले यसबाट पाउने ऊर्जा शक्ति प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ जुन कि सिम्बोलिक चिन्हहरू जुन छन् एक आपसमा परिपूरक रूपमा जुन कि ग्रह गोचरको सकारात्मक ऊर्जा शक्तिहरू प्रदान गर्ने अर्थात् जस्तै देवादिदेव भगवानका स्वयं आफ्नै सिम्बोलिक रूपमा रहेको कारणले गर्दाखेरि यदि तपाईँ आफूले घरमा जुन पूर्ववत व्याख्या गरे जसै गरी यदि राख्नुभएको खण्डमा स्वस्तिकबाट पाउने ऊर्जा शक्ति अवश्य पनि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त
नमस्कार।